हेलो स्टुडेन्ट्स, आज चाहिँ हामीहरूले गर्न लागेको भनेको स्ट्याक पुश पप डिस्प्ले यो अपरेसन स्ट्याकको कम्प्लिट अपरेसन नै भन्न सक्छौँ। इम्पिटी छ कि छैन भनेर पनि चेक गर्छौँ हामीहरूले। त्यसैगरी फुल छ कि छैन भनेर पनि चेक गर्छौँ है। यसरी स्ट्याकको कम्प्लिट अपरेसनहरू चाहिँ हामीहरू गरिराखेका छौँ। यो दुईटा लाइन चाहिँ हामीहरूले देखिराखेको हो। यो चाहिँ ह्यास डिफाइन गर्यौँ भने हामीले एउटा म्याक्स भन्ने कन्स्ट्यान्ट डिफाइन गर्यौँ हैन, सिम्बोलिक कन्स्ट्यान्ट डिफाइन गर्यौँ, जसको भ्यालु चाहिँ कति छ, 10 छ। यहाँनिर मैले एज्युम गरेको छु कि स्ट्याकको साइज चाहिँ 10 हुन्छ भनेर। त्यसैगरी यो चाहिँ फंक्सन डिक्लेयर गरे हो। फंक्सनमा तीनटा काम हुन्छ, एउटा फंक्सनको डिक्लेरेसन, फंक्सनको डिफिनिसन र फंक्सनको कलिङ गरेर तीनटा काम हुन्छ। यहाँनिर यो तीनटा फंक्सनहरू हामीले डिक्लेयर गरेका छौँ, पुश भन्ने फंक्सन, डिस्प्ले भन्ने फंक्सन र पप भन्ने फंक्सन है। र जहिले पनि फंक्सनको डिक्लेरेसनमा चाहिँ हामीहरूले सेमिकोलनले इन्ड गर्छौँ र यसलाई चाहिँ हामीले मेन भन्दा माथि राखेका छौँ, डिफाइन र मेनको बिचमा राखेका छौँ। त्यसैगरी यो इन्ट टिओएस भन्ने चाहिँ टप अफ स्ट्याक हो। अनि टप अफ स्ट्याक र यो स्ट्याकमा रहेको एलिमेन्ट्सहरूलाई चाहिँ हामीले ग्लोबल भेरिएबल बना हो। यो के गरेको भन्दाखेरि यो चाहिँ ग्लोबल भेरिएबल बना हो। ग्लोबल भेरिएबल भनेको यसलाई सबै फंक्सनले भित्र हामीले जुन जति पनि युज गरेका छौँ सबै फंक्सनले चाहिँ टप अफ स्ट्याकलाई एक्सेस गर्न पाउनु पर्यो। हामीले यदि पुश गर्न लागेका छौँ भने टप अफ स्ट्याकलाई एक्लै इन्क्रिमेन्ट गर्नुपर्छ, पप गर्न लागेका छौँ भने टप अफ स्ट्याकलाई एक्लै डिक्रिमेन्ट गर्नुपर्छ, डिस्प्ले गर्न लागेका छौँ भने टप अफ स्ट्याकसम्म एलिमेन्टलाई डिस्प्ले गर्नुपर्छ। त्यो कारणले गर्दा टप अफ स्ट्याक भन्ने भेरिएबललाई चाहिँ हामीले ग्लोबल बनायौँ। त्यस्तै गरी आइटम भन्ने जुन एरे टाइपको भेरिएबल छ, यहाँनिर स्ट्याक इम्प्लिमेन्टेसनको लागि एरे युज गरिरहेका छौँ। आइटम भन्ने जुन चाहिँ स्ट्याक टाइप के अरे एरे टाइपको भेरिएबल छ, त्यसको म्याक्सिमम साइज कति छ त, 10 छ हैन। त्यही भएर म्याक्स भन्ने राखिदिने बित्तिकै यसको आइटम भन्ने एरे चाहिँ 10 साइजको चाहिँ भन्छ। अनि यो प्रोग्राम मैले अगाडि पनि देखाइसकेको छु। फ्ल्यागले चाहिँ के गर्छ त भन्दाखेरि लुप कन्ट्रोल गर्नको लागि हामीले फ्ल्याग युज गरेका छौँ। त्यसको भ्यालु 1 छ, 0 हुने बित्तिकै एक्जिट गर्ने। अरू नम्बर इन्टर गर्यो 1 2 3 इन्टर गर्यो भने अरे 1 2 3 इन्टर गर्यो भने चोइसमा युजरले 1 इन्टर गर्यो भने पुश गर्ने, 2 इन्टर गर्यो भने डिस्प्ले गर्ने, 3 इन्टर गर्यो भने त्यसलाई पप गर्ने र त्यसै गरी 4 इन्टर गर्यो भने एक्जिट गर्ने। त्योभन्दा अरू नम्बर इन्टर गर्यो भने इनभ्यालिड भनेर आउने। चोइस भन्ने स्विचको लागि चोइस भन्ने भेरिएबल ल्याए। क्लियर स्क्रिन डु इन्टर योर चोइस भन्यो, पहिले सुरुमा चोइस इन्टर गर भन्यो। अनि यो हिन्ट आउँछ, 1 भने पुश, 2 भने डिस्प्ले, 3 भने पप, 4 भने एक्जिट भनेर। अनि त्यसपछि फेरि इन्टर योर चोइस भनेर आयो। चोइस हामीले इन्टर गर्छौँ, इन्टर गरेको भ्यालु चाहिँ कहाँ इन्टिजर भ्यालु चाहिँ कहाँ गएर बस्छ, चोइस भन्ने भेरिएबलमा। यदि त्यो चोइसको भ्यालु चाहिँ 1 हो भने, यदि चोइसको भ्यालु चाहिँ 1 भयो भने के गर्ने त, यदि चोइसमा चाहिँ 1 छ भने केस 1 मा जान्छ, पुश गर्छौँ है। चोइसको भ्यालु चाहिँ 2 छ भने केस 2 मा जान्छ है। के गर्छौँ त, यहाँनिर एलिमेन्टलाई देखाउँछौँ, डिस्प्ले गर्छौँ। चोइसको भ्यालु चाहिँ 3 छ भने के गर्छौँ, पप गर्छौँ है। त्यसै गरी 4 छ भने के गर्छौँ त, 4 छ भने फ्ल्याग 0 गराउँछौँ हैन, फ्ल्याग 0 गराउँछौँ। फ्ल्याग 0 भयो भने के हुन्छ त, व्हाइल फ्ल्याग इज 1, यो फ्ल्याग 1 भएसम्म लुप भइरहेको छ। फ्ल्याग 0 हुनुको मतलब प्रोग्रामबाट एक्जिट हुन्छ। त्यही भएर केस 4 हुनुको मतलब के हो त, एक्जिट गर्नु हो, एक्जिट भयो। अनि डिफल्टमा चाहिँ के आउँछ त भन्दाखेरि इनभ्यालिड चोइस भनेर आउँछ। त्योभन्दा अरू नम्बर जे राख्यो भने पनि इनभ्यालिड चोइस भनेर आउँछ है। अहिले सपोज केस 1 को लागि हेरौँ, 1 भयो भने के हुन्छ, यहाँनिर केस 1 भयो हैन। यदि इनपुट चोइस चाहिँ युजरले यहाँनिर 1 इन्टर गर्यो भने पुश गर्न लागेको छौँ हामीले, पुश भन्ने फंक्सनलाई कल गर्यो। यो चाहिँ फंक्सनलाई कल गरे हो। सुरुमा माथि के गरेका थियौँ, डिफाइन गरेका थियौँ। यो चाहिँ यहाँनिर फंक्सनलाई के गरे हो त, कल गरे हो है। फंक्सन भन्ने च्याप्टर चाहिँ अब तिमीहरूले सीमा पढ्या हो, अहिले डिएसए हो, त्यही भएर डेफमा गएन म। फंक्सनलाई चाहिँ यहाँनिर हामीले कल गर्यौँ हैन, पुश भन्नेलाई कल गर्यौँ। अब त्यो फंक्सन छ कि छैन भनेर चेक गर्न चाहिँ सुरुमा जान्छ डिफाइन गरेको ठाउँमा, डिक्लेयर गरेको ठाउँमा, ए पुश भन्ने चाहिँ कल गरे रहेछ है भनेर भेट्छ। अनि कहाँनिर डिफाइन भएको छ भन्ने कुरा चाहिँ माथि गएर हेरिसकेपछि यहाँनिर पुश भन्ने चाहिँ यहाँनिर कल डिफाइन भएको छ। अब त्यसको डेफिनेसनभित्र गयो, नम्बर भन्ने एउटा भेरिएबल बनायौँ। अनि टप अफ सर्भिसलाई चेक गर्यौँ। यदि टप चाहिँ हैन, पहिले सुरुमा टप चाहिँ म्याक्स -1 छ भने
म्याक्स -1 हुनुको मतलब टप के हो त स्ट्याक फुल छ हो किन यदि टप चाहिँ म्याक्स -1 कम्पेयर गर्छ के टप अफ स्ट्याकको भेरिएबलको भ्यालु र म्याक्स -1 भनेपछि 10 - 1 9 यो टप अफ स्ट्याक 9 छ र म्याक्स -1 को भ्यालु चाहिँ अहिले 9 छ हाम्रो कन्डिसनमा यदि 9 छ दुईटै 9 छ भने स्ट्याक इज फुल भनेर देखायो स्ट्याक फुल छ हामीले इन्सर्ट गर्न सक्दैनौँ अब है होइन यदि चाहिँ यो टप अफ स्ट्याक चाहिँ फुल छैन भने एल्स ब्लकमा जान्छ अनि एल्स ब्लकमा गएर के भन्छ त इन्टर अ नम्बर टु इन्सर्ट जुन नम्बर हामीले इन्सर्ट गर्न छ त्यो नम्बर चाहिँ इन्टर गर भन्यो अनि इन्टर गरेको भ्यालु कहाँ गएर बस्छ यो नम्बर भन्ने भेरिएबलमा गएर बस्यो युजरले सपोज 11 इन्टर गर्यो भने नम्बरमा गएर बस्यो टप अफ स्ट्याकलाई 1 ले बढायौँ सुरुमा त -1 हुन्छ है त्यही भएर 1 ले बढायौँ टप अफ स्ट्याकलाई अनि त्यसपछि आइटम टप अफ स्ट्याक चाहिँ के भयो त अब टप अफ स्ट्याक 1 ले बढायौँ भने सुरुमा एलिमेन्ट छैन भने आइटम 0 हुने भयो के अब पहिले -1 थियो 1 ले बढायौँ भने 0 हुने भयो आइटम 0 मा कति गएर बस्ने भयो जुन इनपुट गरेका छौँ त्यो नम्बर गएर बस्ने भयो आइटम 0 भनेको एरेको फर्स्ट एलिमेन्ट आइटम 1 भनेको दोस्रो एलिमेन्ट आइटम 2 भनेको तेस्रो एलिमेन्ट हो त्यसरी चाहिँ अनि इन्टर भयो अनि त्यसपछि यो ब्र्याकेट आयो यो ब्र्याकेट आइसकेपछि इफ भन्दा बाहिर आयो एल्स भन्दा बाहिर आयो यो ब्र्याकेट आइसकेपछि फङ्सन सक्यो फङ्सन सकिसकेपछि जहाँ कल भएको थियो त्यहीँ रिटर्न हुन्छ फेरि कहाँबाट कल भएको थियो त यहाँनिर पुसबाट कल भएको थियो अब प्रोग्राम चाहिँ ब्रेक भयो ब्रेक भएपछि फेरि वाइल लुप फेरि रिपिट भयो डु वाइल लुप रिपिट भएपछि फेरि माथि गयो फेरि त्यही आउँछ इन्टर योर चोइस फेरि अर्को नम्बर इन्सर्ट गर्ने हो कि होइन भनेर फेरि अर्को एलिमेन्ट इन्सर्ट गर्नु छ नि फेरि प्रोसेस रिपिट हुन्छ अघि न स्ट्याकको टप चाहिँ 1 थियो 0 थियो भने अब फेरि 1 ले बढ्छ 1 हुन्छ 1 मा गएर फेरि एलिमेन्ट इन्सर्ट हुन्छ फेरि 1 ले बढ्छ 2 हुन्छ 2 मा गएर फेरि एलिमेन्ट इन्सर्ट हुन्छ र यदि चाहिँ युजरले हैन इनपुट गर्ने बेला चोइसमा चाहिँ 2 इनपुट गर्यो यहाँनिर जहाँ इनपुट गर्न छ यो चोइसको ठाउँमा चाहिँ युजरले 2 इनपुट गर्यो भने अब 2 भनेको के छ त केस 2 मा जान्छ केस 2 मा गएर पहिले रहेको स्क्रिनमा जे जति छ त्यो सबै क्लियर गर्यो इन्टर एलिमेन्ट्स अफ स्ट्याक आर अब 2 ले चाहिँ जे एलिमेन्टहरू छ त्यसलाई चाहिँ डिस्प्ले गरिदिन्छ डिस्प्ले गर्नलाई डिस्प्ले भन्ने फङ्सनमा कल भयो माथि गएर चेक गर्छ डिफाइन भएको छ कि छैन डिफाइन भएरै छ भेट्यो भने यहाँभित्र गयो डिस्प्ले भन्ने फङ्सनमा डिस्प्ले गर्ने बेला कतिसम्म डिस्प्ले गर्ने हो 0 देखि टप अफ स्ट्याकसम्म यदि 5 वटा एलिमेन्ट्सहरू छ भने 0 देखि 4 सम्म जाने भयो हैन टप अफ स्ट्याक त 4 हुन्छ त्यही भएर 0 देखि 4 सम्म 5 वटा एलिमेन्ट्सहरू डिस्प्ले गर्यो अनि त्यो कुन केसमा छ आइटम भन्ने भेरिएबलमा राखेका छौँ हामीले आइटम 0 आइटम 1 आइटम 2 आइटम 3 मैले फर लुप पढाइसकेको छु अगाडि फर लुपमा जसरी हुन्छ त्यसै गरी डिस्प्ले भयो अब यदि युजरले चाहिँ केस 3 इन्टर गर्छ रे यहाँनिर केस 3 इन्टर गर्छ भने उसले स्विच के अरे स्क्यानएफमा इनपुट गर्नेलाई 3 प्रेस गर्यो भने 3 प्रेस गर्यो भने क्लियर स्क्रिन भयो पप भन्ने फङ्सनमा गयो पप भन्ने फङ्सनले पहिले सुरुमा के गर्छ खाली छ कि छैन भनेर चेक गर्छ टप अफ स्ट्याक -1 हुनुको मतलब के हो खाली हुनु हो एलिमेन्ट छैन है टप अफ स्ट्याक यदि -1 छ भने एलिमेन्ट छैन स्ट्याक इज इम्पिटी भनेर आयो होइन एल्समा चाहिँ के गर्नु पर्यो त पप गर्नको लागि जुन आइटम र टप अफ स्ट्याक टपमा भएको पप गर्ने भने के हो टपमा भएको आइटमलाई रिमुभ गर्ने हो रिमुभ गर्नलाई टप अफ स्ट्याक भनेको टप हो यही हो नि टप अफ स्ट्याक भने त टप हो आइटम टप अफ स्ट्याकले के गर्छ यदि 5 वटा एलिमेन्ट छ भने आइटम 4 एलिमेन्ट फोर्थ एलिमेन्ट हो आइटम 4 एरेको सबस्क्रिप्ट कति हुन्छ 4 हुन्छ त्यो एलिमेन्टलाई निकालेर कसमा लगाएर गयो पप नम्बर भनेर जुन डिक्लेयर गरेका छौँ हामीले त्यो भेरिएबलमा लगाएर पप नम्बर भन्नेमा लगाएर राखिदियो अब टपलाई चाहिँ के गर्छौँ हामीले 1 ले घटाइदिन्छौँ एलिमेन्ट निकालेपछि त टपलाई त एलिमेन्ट निकालेपछि 1 ले घटाउनु पर्यो त्यही भएर पप एलिमेन्ट भनेर पप नम्बरलाई डिस्प्ले गऱ्यौँ यति हो ल एकचोटि रन गरेर हेरौँ 5 वटा एलिमेन्ट म इन्सर्ट गर्छु है 1 गर्छु 1 मा 1 गरेँ हैन 1 1 गरेँ इन्सर्ट भयो त्यसै फेरि 1 नै गरेँ चोइसमा पुसै गर्न लाएँ मैले 2 2 इन्सर्ट गरेँ इन्सर्ट भयो फेरि 1 नै गरेँ यो एकदमै गडबड गरिरहेको क्या एन्टिभाइरसले फेरि सुरुबाट गर्नुपर्ने है 1 गरेँ 1 1 गर्छु फेरि 1 गर्छु 2 2 गर्छु फेरि 1 गर्छु 3 3 गर्छु फेरि 1 गर्छु 4 4 गर्छु फेरि 1 गर्छु 5 5 गर्छु ठिक छ अब 2 गर्छु डिस्प्ले गर्छु 1 1 देखि 5 5 सम्म भयो अब 3 गर्छु पप गर्छु पप भयो एउटा एलिमेन्ट पप आइटम भनेर आइरह्यो नि माथि पप आइटम 55 भनेर आयो है अब के गर्छु त भन्दाखेरि अब फेरि डिस्प्ले गरौँ है 2 गरेँ डिस्प्ले गरेर त 55 त गयो नि 55 गयो नि
है। अब यसलाई चाहिँ अब एक्जिट गर्नु पर्यो नि फोर टाइप गर्छौँ, एक्जिट भयो। तिमीहरूलाई एलिमेन्ट चाहिँ स्ट्याक जस्तै माथिदेखि तल भएर डिस्प्ले होस् भन्ने सोच्छौ भने, यदि माथिदेखि तल त्यसरी डिस्प्ले होस् भन्ने लाग्छ भने त्यसको लागि चाहिँ डिस्प्ले भन्ने फङ्सन छ नि है। डिस्प्ले भन्ने फङ्सनमा के गर्नु पर्यो त्यहाँनिर, इज टप अफ स्ट्याक इज ग्रेटर देन इक्वल्स टु टिओएस होइन, ग्रेटर देन त्यसपछि इक्वल्स टु है होइन, यहाँनिर इक्वल्स टु राखौँ है। एकचोटि गरेर देखाइदिएँ। टप अफ स्ट्याकलाई चाहिँ के गर्नु पर्यो त, टप अफ स्ट्याक पहिले सुरुमा आईको भ्यालु टप अफ स्ट्याक हुनु पर्यो। अनि त्यसपछि यो चाहिँ लेस देन इक्वल्स टु सम्म जानु पर्यो होइन। लेस देन इक्वल्स टु कतिसम्म, 0 सम्म हो। एलिमेन्ट त 0 सम्म हुन्छ होइन। आईलाई चाहिँ के गर्नु पर्यो, माइनस माइनस गर्नु पर्यो, आइटमलाई प्रिन्ट गर्नु पर्यो। ल रन गरेर हेरौँ, 3टा एलिमेन्ट मात्रै इन्सर्ट गरौँ अनि त्यसपछि त्यही अनुसारले गरौँ। यसलाई बन्द गऱ्यो भने बल्ल अनि ठिक हुन्छ कि फेरि एक्जिक्युट गरेर देखिन्छ। 1 इन्सर्ट गर्न लाएँ मैले, 15 इन्सर्ट गरेँ फर्स्ट एलिमेन्टमा, त्यो फेरि 1, दोस्रो एलिमेन्टमा 22 इन्सर्ट गरेँ, फेरि 1, तेस्रो एलिमेन्टमा चाहिँ 55 इन्टर गरेँ है। अब डिस्प्ले गरौँ, हेर त स्ट्याक जस्तै भयो नि, सबैभन्दा टपमा चाहिँ के 55 आएर बस्छ। स्ट्याक जस्तो त्यसरी बनायो भने भयो, जसरी भयो नि आफूले बुझ्ने हो के र होइन, बुझ्नलाई हो। ल यति, ल थ्याङ्क यू।